नमस्कार, कार्यक्रम इरिना टक्समा यहाँलाई स्वागत छ। म डम्बर सिंह चिउरी। कार्यक्रम इरिना टक्सो समसामयिक एवं यता कदा भने पृथक विषयवस्तुलाई पनि तपाईँको चासो र सरकारको विषय वस्तु समेटेर कुराकानीको रूपमा उठान गर्ने कार्यक्रम इरिना टक्सो हरेक हप्ता ठिक यसै समय र यसै बारमा तपाईँसँग प्रस्तुत गर्छ। कार्यक्रममा हामी विशेष गरेर आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक आदि विषयमा अलिकति भए पनि अनुभव सँगालेर समाजमा स्थापित भइरहनु भएका व्यक्तित्व अथवा त्यस्ता सामाजिक व्यक्तित्वहरूसँग कुरा गर्छौँ जसले अनुभव बटुलिसक्नु भएको हुन्छ। हो, त्यस्तै व्यक्तित्वहरूलाई लिएर कुराकानी गर्ने यो कार्यक्रम आज हामी त्यस्तै एकजना व्यक्तिसँग उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ यो चाडबाड नजिकैसँगै विशेष गरेर ठगी प्रकरणहरू बढ्ने गर्छन्। हुन त ठगी भन्ने बित्तिकै अहिले विभिन्न व्यवसायीहरूले गर्ने ठगी मात्र हामी देख्छौँ, तर संस्थागत रूपमा पनि ठगी हुने गर्छन्, विकासगत रूपमा पनि ठगी हुने गर्छन्। अनि सरकारले पनि ठग्छ, व्यक्तिले पनि ठग्छ, समूहले पनि ठग्छ, थुप्रै शाखा प्रशाखाहरू ठग्ने गर्छन्। तर विशेष गरेर बजारमा हुने ठगी अनि संस्थागत ठगी, केही ठगीहरूको विषयमा कुराकानी गर्नको लागि अथवा ती ठगी गरेर उपभोक्ताहरूलाई कसरी मारमा पारिरहेका छन्, त्यसबाट बच्नको लागि हामी के गर्न सक्छौँ र सरकारको तर्फबाट के भइरहेको छ, र यो एउटा संस्था छ जो उपभोक्ता हितको लागि गठन भएको अथवा तयार भएको अथवा दर्ता भएको उपभोक्ता समूह नेपाल, पब्लिक फोरम नेपाल का तर्फबाट त्यस संस्थाका केन्द्रीय अध्यक्ष नै हामीसँग कुराकानी हुनुहुन्छ। हो, त्यो संस्थाले के गर्न सक्छ आदि विषयमा कुराकानी गर्नको लागि आज हामी उपस्थित भएका छौँ स्टुडियोमा। कुराकानीका लागि ढिला नगरिकन आजका अतिथि पब्लिक फोरम नेपालका केन्द्रीय अध्यक्ष उत्तम ढुङ्गेलज्यूलाई स्वागत गर्न चाहन्छु। उत्तमजी, कार्यक्रममा स्वागत छ। हुन्छ, धन्यवाद छ यहाँलाई। आरामै हुनुहुन्छ? एकदम आराम। अहिले तपाईँलाई आराम भयो भने त उपभोक्ता त सिधै मर्छ नि। मैले व्यक्तिगत आरामको कुरा गरेको। मैले पनि तपाईँलाई यही नै भने, तर पनि अब संस्थागत रूपमा कसरी आराम, तर अब जिम्मेवारीको हिसाबले, कामको हिसाबले अहिले पछिल्लो चरणमा सरकार, तीन तहको सरकार पाइसकेको अवस्थामा पनि हामी उपभोक्ताहरूले चाहिँ आराम महसुस गर्न सकेका छैनौँ। यो समस्यामा हामी आम उपभोक्ताहरू जुधिरहेका छौँ, हामी समस्यासँग चाहिँ हामी झेलिरहेका छौँ समस्याहरू। हामी चाहिँ यी समस्याहरूमा, यो समस्याहरूबाट कसले निकास दिन्छ, सरकारले कसरी दिन्छ, राज्यले कसरी दिन्छ भनेर चाहिँ हामी ठुलो तिन तहको सरकारलाई हामी हेरेर बसिरहेको अवस्था छ अहिले। तपाईँहरू ठुलो हेर्ने अनि उपभोक्ता चाहिँ कसको मुख्य नै, तपाईँहरू नै सरकारलाई हेरिरहने, यो त अचम्मको कुरा भयो। सरकार भनेको चाहिँ अभिभावक, चारवटा जिल्लामा तपाईँहरू सक्रिय भएको देखिन्छ, झापा, मोरङ, चितवन र काठमाडौँमा, होइन? अब 77 जिल्ला छ, यसो छ, यही 4 जिल्लामा मात्रै केन्द्रित भएर काम गरिरहँदा पनि सरकारलाई टुलुटुले हेरेर बसिआज नै। सरकार पहिलो कुरा चाहिँ अभिभावक हो, आम जनताको अभिभावक यदि कोही हो भने सरकार हो। कानुन बनेको छ, नयाँ संविधान पाएका छौँ हामीहरूले, संविधानभित्र कानुनहरू बनेका छन्, उपभोक्ता हक अधिकारलाई मौलिक हकको रूपमा चाहिँ नै कानुनमा लेखिएको छ। यो अवस्थामा अब यो कानुनलाई कार्यान्वयन गर्ने निकाय नेपाल सरकार हो, अहिलेको सरकार हो, अहिले पछिल्लो चरणमा गठन भएको तीन तहकै सरकार हो, अभिभावक नै हो, अभिभावक हो भनिसकेपछि छोराछोरी यहाँ चाहिँ समस्यामा छन्, अभिभावकले हो, त्यसले गर्दाखेरि अनि यो कस्तो बडा अचम्मको कुरो यहाँले राख्नुभयो मसँग चाहिँ भन्दाखेरि, घरमा छोराछोरीलाई भोक लाग्यो कि लागेन, शरीर नाङ्गो भयो कि भएन, ज्वरो पो आयो कि, रुगा पो लाग्यो कि भन्ने कुरा चाहिँ घरको अभिभावकले देख्नुपर्छ।
अनि मात्र त्यो अभिभावक भयो. छोरालाई भोक लागेको भएन, छोराछोरीलाई भोक लागेको लागेन, छोराछोरीको आङ नाङ्गो भयो, छोराछोरीलाई रुगा लाग्यो भन्ने कुरा हेर्न नसक्नेलाई कसरी अभिभावक मान्ने हामीले? होइन, त्यसले गर्दाखेरि राज्य अभिभावक हो. यतिखेर उपभोक्ताहरूको समस्या जटिल रूपमा समस्या छ. हामीले पटक पटक विषयहरू उठाउँदै आइरहेका छौँ. यहाँले प्रसङ्ग जोड्नुभयो, चारवटा जिल्लामा मात्रै बसेर 77 जिल्ला चाहिँ कसरी प्रतिनिधित्व हुन्छ भन्नुभयो. हामी बढाउने क्रममा छौँ. हामीले चारवटा जिल्लाबाट हामी यसलाई चाहिँ 77 जिल्लामा लाने क्रममा छौँ. यद्यपि हाम्रो पहिलो टार्गेट चाहिँ के हो भन्दाखेरि, यो पब्लिक फोरम नेपाल कहिले गठन भयो? आजभन्दा 4-5 वर्ष अगाडि गठन भयो. नै, पब्लिक फोरम 2073 सालमा दर्ता भएको संस्था हो. 63 सालमा, 2063 सालको भदौ महिनामा गठन भएको संस्था हो. लोकतान्त्रिक आन्दोलन जब सकियो, लोकतन्त्र चाहिँ सफल भयो, लोकतान्त्रिक आन्दोलन सफल भयो भनेर चाहिँ जब चाहिँ हर्षोल्लास मनाउँदा मनाउँदै हामीले चाहिँ अब के भन्यो भन्दा, अब राज्य चाहिँ एउटा चाहिँ सेटमा जान्छ, एउटा प्रक्रियामा जान्छ. अबको अधिकारका कुराहरू चाहिँ, अब उपभोक्ता अधिकारको कुरा, जनताको अधिकारको कुराहरू चाहिँ अब कानुनमा समेटिनुपर्छ भन्ने हिसाबले राज्यलाई दबाब दिनको लागि, राज्यलाई खबरदारी गर्नको लागि, राज्यलाई चाहिँ एउटा के भने आफ्नो अभिभावक त चाहिँ को जिम्मेवारी पुरा गर्नको लागि हामीले यो संस्थाको परिकल्पना गऱ्यौँ. र 2063 साल भाद्र महिनामा, भाद्र 5 गते हामीले यो संस्थालाई चाहिँ विधिवत रूपमा चाहिँ हामीले नेपाल सरकारको संस्था दर्ता ऐन अन्तर्गत दर्ता गरेर हामीले हाम्रो काम र कारवाहीलाई अगाडि बढाइरहेका छौँ. यति धेरै वर्ष भयो, 63 सालमा दर्ता भएको संस्था, 14-15 वर्ष लाग्ने दौरानमा पनि चारवटा मात्रै जिल्लामा तपाईँले गठन गराउनु भएको छ. केन्द्रीय कार्यालय त विराटनगरमै हो यसको, एकदमै हो. अब विराटनगरमा गठन भयो अनि नजिकै झापामा गयो, एकैचोटि चितवन पुगेर अनि काठमाडौँ पुग्यो, दुईवटा कुरा हो. हामीले के हो यो, हामीले कस्तो गति, यो गति कस्तो हो भन्दाखेरि, एउटा विद्यालयमा पढाउन आउने शिक्षक चाहिँ स्वाभाविक रूपमा चाहिँ को के हुनुपर्छ भन्दा चाहिँ शिक्षित हुनुपर्छ. एउटा विद्यालयमा पढाउन आउने शिक्षक, एउटा क्याम्पसमा पढाउन आउने एउटा चाहिँ प्राध्यापक चाहिँ शिक्षित व्यक्ति आउँछ. हामीले के सुरु गऱ्यौँ भन्दाखेरि, हाम्रो मिसन के हो भन्दाखेरि, मुलुकको चाहिँ चारवटा जिल्ला भनेको चाहिँ यो मुलुकलाई चाहिँ सधैँ प्रतिनिधित्व गर्ने जिल्लाहरू, यो जिल्लाहरूबाट चाहिँ सुरुवात गरौँ, यो जिल्लाबाट चाहिँ अभिभावकहरू जन्माउँ, यो जिल्लाबाट प्राध्यापकहरू जन्माउँ, यो जिल्लाबाट चाहिँ टिचरहरू शिक्षकहरू जन्माउँ भन्ने हाम्रो चाहिँ उद्देश्यसहित हामीले यो चारवटा जिल्लालाई टार्गेट गरेर हामी अगाडि बढिरहेछौँ. हामी हाम्रा विद्यार्थीहरूलाई पढाइरहेछौँ, पढाउने क्रममा नै छौँ. हामी पढाउने क्रममा 13-14 वर्ष पढाइसक्नुभयो, कतिमा पुऱ्याउनु, अझै पढाउनु बाँकी छ. मास्टर डिग्री गर्न कति वर्ष लाग्छ? एउटा जन्मेको बच्चालाई क्याम्पस जान, विद्यालय जान अनि मास्टर डिग्री गर्न कति वर्ष लाग्छ? यो त पढाउने संस्था त भएन, उपभोक्ताहरूलाई अधिकार दिलाउने संस्था. मैले भन्दा खोजेको प्रमाण पत्र यसले पाउनको लागि पूर्ण अधिकार पाएको हुनु पर्यो नि. चारवटा जिल्लामा 14 वर्षसम्म काम गर्दाखेरिको प्रमाण पत्र जनताले के पाए? प्रमाण पत्र जनताले पाएका छन्. हामीले थुप्रैवटा प्रकरणहरूमा हामीले हात हालेका छौँ. यहाँहरूले पछिल्लो चरणमा सुनसरीमै पनि हेर्नुपर्दाखेरि, सुनसरीमा चाहिँ एउटा सुगम ग्यास काण्ड एउटा चाहिँ नि चाहिँ गहन रूपले चाहिँ नि बाहिर आयो. नेकरिङ र फुटरिङको काण्डहरू आएका थिए. हामीले त्यो चिजलाई चाहिँ अदालतमा पुर्यायौँ, हामीले चाहिँ कारवाहीको दायरामा ल्यायौँ. त्यति मात्र होइन, नेपाल रेड क्रस सोसाइटी जस्तो संस्था जसले चाहिँ नि शुल्क रूपमा चाहिँ रगत चाहिँ जनताबाट लिन्छ र उसले चाहिँ के भन्दा पैसाले उसले बिक्री गर्छ, त्यो संस्थामा चाहिँ हामीले रगतको मूल्य वृद्धि भयो, हामीले रगतको मूल्य वृद्धि गर्नु हुँदैन, यसलाई फिर्ता लिनुपर्छ भनेर हामीले चाहिँ त्यहाँ हामीले चाहिँ घनीभूत रूपमा चाहिँ हामीले आन्दोलनहरू अगाडि बढायौँ र त्यसलाई पनि हामीले चाहिँ एउटा चाहिँ सिस्टममा एउटा ट्र्याकमा ल्याउने काम हामीले गरेका छौँ. त्यति मात्र होइन, घर बनाउने सिमेन्ट हामी घर चाहिँ जिन्दगीभरको कमाइले हामी घर बनाउँछौँ, विज्ञापनहरू देख्छौँ होइन, सिमेन्ट उद्योगहरूको विज्ञापन. तर यस्तो सिमेन्ट उद्योग जसले एउटा चाहिँ हामीले कटरीमा, विराटनगरभन्दा पूर्वपट्टिको कटरीमा त्यहाँ उत्पादन हुने सिमेन्ट उद्योगले चाहिँ के भन्दा मिसावट गरेर चाहिँ सिमेन्ट उत्पादन गरिरहेको थियो. त्यसको चाहिँ सिमेन्ट उद्योग चाहिँ हामीले चाहिँ कारवाहीको प्रक्रियामा ल्याउनलाई हामीले नेपाल सरकारलाई बाध्य बनायौँ. त्यति मात्र होइन, पछि उसलाई जोगाउनलाई चाहिँ थुप्रै कामहरू अगाडि बढे. हामीले चाहिँ त्यो जोगाउने प्रतिनिधि पात्रहरूलाई त्यतिखेर लगेर चाहिँ अख्तियारमा चाहिँ हामीले उजुरी पनि गरेका छौँ. हामीले थुप्रै यस्ता कामहरू हामीले अगाडि बढाएका छौँ. हामीले मुख्य गरी पब्लिकलाई अवेरनेस गर्ने, आफू जागरुक हुने, उपभोक्ता भइसके नै तथ्याङ्कहरू हामीसँग छन्. चितवन जिल्ला कार्य समिति हामीसँग आफ्नै छ, उहाँहरूले आफ्नो तरिकाले काम गर्नुभएको छ. झापा जिल्ला कार्य समिति आफ्नै ठाउँमा छ, उसले आफ्नो काम गरिरहेको छ, उसले आफ्नो प्रतिवेदनहरू हामीलाई दिएको छ. काठमाडौँ जिल्ला अदालत जिल्ला समिति छ, उसले आफ्नो काम गरेको छ. हामी मोरङमा बसेर हामीले चाहिँ मोरङ बसेर चाहिँ हामी केन्द्रीय कमिटीलाई हामीले सञ्चालन गरिरहेका छौँ.
कार्यक्रमहरू अगाडि बढेका छन्। हामीले काठमाडौँमै गएर पनि नेपाल सरकारले पेट्रोलको मूल्य वृद्धि गर्यो, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दाखेरि काठमाडौँमा हामी चाहिँ नेपाल आयल निगमको चाहिँ नि सेन्ट्रल केन्द्रीय कार्यालय अगाडि गएर चाहिँ हामी धरना गरेका छौँ, हामीले ज्ञापन पत्रहरू बुझाएका छौँ, हामीले मूल्य वृद्धि फिर्ता गर्नुपर्छ भनेर चाहिँ हामीले मागहरू गरेका थुप्रै हामीसँग उदाहरणहरू छन्। सुनसरी जिल्ला औद्योगिक कोरिडोरले भरिएको अथवा औद्योगिक कोरिडोर उद्योगहरू धेरै छन् सुनसरी मोरङमा, तर यो उद्योगहरूमा भएका ठगीका कुरा त तपाईँहरूले खेलाउन सक्नु भएको छैन। अर्को कुरा, नजिकै रहेको सुनसरी जिल्लामा तपाईँहरूले उपभोक्ता समूह गठन गर्न नसक्नुको कारण चाहिँ के? नै हामीले अब यस्तो छ, हामी पनि सुनसरीलाई मोरङबाट हेर्छौँ भनेर नै हामी नजिकै छौँ, नजिकै छौँ, हामी हेर्छौँ सुनसरीमा भनेर हामीले, किनभने सुनसरीको चाहिँ दुई तिनवटा केसहरूमा पनि हामीले हात हालिसकेका छौँ। हामीले सुगम ग्यास उद्योगको केसलाई हेर्दाखेरि हामीले चाहिँ त्यो सुनसरीमा आएर चाहिँ त्यो मुद्दा हामीले दर्ता गरेका छौँ, त्यो एउटा कुरा छ। हामीले सुनसरीमा पटक पटक विभिन्न कुराहरूलाई हामीले दसैँ तिहार चाडपर्वको बेलामा चाहिँ बजार अनुगमन गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सुनसरी जिल्ला प्रशासनलाई हामीले चाहिँ बारम्बार हामीले झगझगाएको कुराहरू छ। हामी नजिकै छौँ, त्यो कारणले गर्दा हामी सुनसरीको चाहिँ अहिले जिल्ला कमिटी हामीले गठन त गरेका छैनौँ, तर हामीले नजिकै बसेर सुनसरीमा सुनसरीले पनि काम गर्नुपर्छ, उपभोक्ताको हितको पक्षमा काम गर्नुपर्छ भनेर हामीले बारम्बार हाम्रा आवाजहरू उठाउँदै आइरहेका छौँ। तपाईँहरू यो आवाज उठाउने क्रममा भर्खरै हालसालै भइरहेको अथवा यो महामारीको रूपमा फैलिएको डेङ्गु रोग, यो डेङ्गु परीक्षण गर्ने किटमा भएका एउटा व्यथिति बेबिचारी देख्नु भएको छ, सुन्नु भएको छ? हामीले के भएको छ? हामीले सुनेका छौँ, हामीले देखेका पनि छौँ, र डेङ्गुको विषयमा हामीले एउटा ठुलो 500-300 कति समथिङ के रेट हामीले मोरङ जिल्लामा बसेर डेङ्गुको विषयलाई लिएर स्वास्थ्यमा ठगी त कति छ, अब सबैभन्दा पहिले यो ठगीको कुरा डेङ्गु, डेङ्गुको महामारी अहिले पनि रोकिएको छैन, सरकारको ध्यान अझ पनि पुग्न सकेको छैन। म यहाँहरूको टेलिभिजन मार्फतबाट म राज्यलाई सरकारलाई गम्भीरताको साथ यो विषयलाई हेर्नको लागि म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अहिलेसम्म उठेको छैन, अहिले पनि नियन्त्रण गर्न सकिएको छैन, होइन? अब एकातिर नियन्त्रण गर्न सक्ने कुरामा चाहिँ राज्य अलिकति चाहिँ फेल हुँदै गइरहेको एउटा सन्दर्भ छ भने, अर्कोतिर डेङ्गु परीक्षण गर्ने चाहिँ किटमा चाहिँ डेङ्गुको परीक्षण गर्ने किटमा चाहिँ अब चाहिँ यहाँ मनोमानी यहाँ चाहिँ भएको पाइयो। यहाँ चाहिँ जहिले पनि के भन्दाखेरि जब समस्या आइपर्छ अनि ठगी गर्नेहरू चाहिँ सक्रिय भएर चाहिँ अगाडि आउने, हामीले यो लामो समयदेखि देख्दै आइरहेको छ। जस्तोसुकै साधारण एउटा महामारीको रूप नलिएका बिरामीहरूलाई पनि जब बिरामी भयो, मान्छे बिरामी भयो, अलिकति टाउको दुख्यो, पखाला चल्यो अथवा पेट लाग्यो, के भयो, थपक्क बिरामी भएपछि हस्पिटलबाट पुर्याउने बित्तिकै अहिले सबैको भाषा डेङ्गु, डेङ्गु परीक्षण गर्नुपर्छ, डेङ्गु परीक्षण गर्नुपर्छ। पहिलो सबभन्दा पहिलो लक्षण होइन, यो विषयमा चाहिँ अब मेरो चाहिँ अलिकति भनाइ के छ भन्दा, डाक्टरले आफ्नो तरिकाले उनको इलाज गर्ने पद्धति हुन्छ, उनीहरूको पनि उहाँहरूको पनि आफ्नो किसिमको चाहिँ उहाँहरूको चाहिँ त्यो परीक्षण गर्ने या हेर्ने त्यो लक्षणहरू के हो भन्ने कुराहरू उहाँहरूले हेर्ने एउटा विधि प्रक्रिया उहाँहरूको आफ्नो हुन्छ। र अहिले पछिल्लो चरणमा चाहिँ हामी सुनसरी मोरङ झापा अहिले आएर काठमाडौँतिर पनि अब यो डेङ्गुको महामारी हामीले देखिरहेका छौँ, र यो क्षेत्रभित्र बिरामी भएर अस्पतालमा जाने बिरामीलाई स्वाभाविक रूपले पहिलो परीक्षण चाहिँ डेङ्गु नै गराउनुपर्छ, यो हामी पनि भन्छौँ। भाइरल ज्वरो मात्रैलाई पनि डेङ्गु परीक्षण गराइदियो अनि 400-500 तर यसमा के छ भन्दाखेरि डेङ्गु परीक्षण गर्नुपर्छ, यो किनभने महामारी देखिएको छ, हुनसक्छ डेङ्गुले नै गर्दा चाहिँ उहाँमा चाहिँ त्यो रोग देखि आइरहेको छ कि भन्ने कुरा हुनसक्छ, त्यो चिकित्सकीय पद्धति हो। तर यसको नाममा चाहिँ डेङ्गु परीक्षण गर्ने कुरामा चाहिँ राज्य खोइ होइन, राज्यको उपस्थिति खोइ, सबै चिजको जिम्मेवारी पब्लिक फोरमले लिन्छ, सबै चिजको जिम्मेवारी एरिना टेलिभिजनले लिन्छ, सबै चिजको जिम्मेवारी चाहिँ मिडियाले लिन्छ, राज्य खोइ त भत्ता खाएर चाहिँ बसिरहेछन्, तलब खाएर बसेका छन्, नयाँ नयाँ गाडी चढेका छन्, उहाँ अस्पतालमा चाहिँ एउटा राम्रो एक्सरे दिन सकिएको छैन, अहिले एउटा राम्रो चाहिँ सिटी स्क्यान ल्याएर चाहिँ जिल्ला अस्पतालमा लगाउन सकिएको छैन, उहाँ कोशी अञ्चल अस्पतालमा लगाउन सकिएको छैन, झापा जिल्ला चाहिँ अस्पतालमा हामीले लगाउन सकेका छैनौँ, एउटा सही ढङ्गको चाहिँ एउटा मेसिन हामीले त्यहाँ लगाउन सकेका छैनौँ, चिल्ला चिल्ला गाडीमा चाहिँ हामी किन खर्च गरिरहेछौँ? अहिले चाहिँ गाडीको खर्च मात्र हेर्ने भने प्रदेशभरि या स्थानीय सरकारले गाडी कुदाएको हेर्ने हो भनेदेखि अरबौँ रुपियाँ चाहिँ गाडीमा चाहिँ खर्च भएको छ, एउटा अस्पतालमा लगेर चाहिँ एउटा जेनेरेटर जोड्न सकिँदैन, एउटा अस्पतालमा एउटा गरिब जनता आउने तपाईँलाई भोट हाल्ने चाहिँ जनता आउने अस्पतालमा चाहिँ एउटा सिटी स्क्यान जोड्न सकिँदैन, खोइ तपाईँहरूको चाहिँ कुरा देखिएको छैन, राज्यको चाहिँ यहाँ उपस्थिति देखिएको छैन, होइन? यो चिजहरू अहिलेको बडा समस्या, अहिले हामीले तिन तहको सरकार पायौँ, हेर्नुहोस् पायौँ, तिन तहको सरकार पाइयो, सरकारले भन्छ तिनै तहलाई अधिकार दिया छ उपभोक्ता हितको लागि काम गर्नको लागि, त्यसमा उपभोक्ता हितसँग सम्बन्धित अथवा स्थानीय निकायमा हेर्ने त उपमेयरको संयोजकतामा
टोली नै बन्द रहेछ, समिति नै बन्द रहेछ, त्यो पनि छ। अनि उपभोक्ता मञ्च आफै, उपभोक्ता मञ्च आफै छँदैछ, एउटा चाहिँ यो पब्लिक फोरम आफै पनि छँदैछ। अब यो सरकारले अराको कुरालाई टुलु टुलु हेरेर बसे भन्ने गर्छ। यहाँ बडा बडा गजब, बडा गजब र अचम्म चाहिँ होइन, यहाँ बडा नै होइन, बडा अचम्म र गजबको विषय कहाँ छ। म पब्लिक हो, म राज्यलाई कर तिर्छु, राज्यले निर्धारण गरेको कर मैले तिरिनँ भने मलाई के गरिन्छ, मलाई दण्ड जरिमाना पनि गरिन्छ। अति नै होइन, अति नै अहिले पछिल्लो चरणमा त हामीले चाहिँ करको दायरा हेर्नुहोस् है, हरेक वस्तुमा चाहिँ करको दायरा बढेको छ। राज्यले निर्धारण गरेको कर मैले तिर्दैछु भनेदेखि राज्यले बनाएको कानुनलाई कार्यान्वयन गराउनु काम राज्यको हो कि होइन त? खोइ त कहाँ दियो त हामीलाई, खोइ त्यो कानुन कार्यान्वयन गरेको त राज्यले। अहिले तीन तहको सरकार बन्यो, अहिले चाहिँ उपभोक्ता अधिकारलाई चाहिँ नेपालको संविधानमा चाहिँ मौलिक हकको रूपमा चाहिँ व्याख्या गरिएको छ, मौलिक हकको रूपमा चाहिँ ल्याएर चाहिँ राखिएको छ। तर राज्यको तिनटै निकाय खोइ त, म त सुतिरहेको देख्छु स्थानीय सरकार। सुन्नु तिन त अहिले अहिले उपभोक्ता संरक्षण ऐन बनेर आएको छ, 2075 असोज 2 गतेबाट चाहिँ जारी भयो, असोज 2 गतेबाट उपभोक्ता संरक्षण ऐन 2075 जारी भयो, कार्यान्वयनमा छ। यसमा भनिएको छ तिन तहकै सरकारले, स्थानीय सरकारले चाहिँ बजार अनुगमन गर्ने, बजारको चाहिँ नि अवस्थालाई हेर्ने, गुनासो सुन्ने जनताको भनेको छ। अनि त्यस पछाडि प्रदेश सरकारले चाहिँ नि बजार अनुगमन गर्ने, अनुगमन गर्नको लागि चाहिँ निकाय तोकेको छ प्रदेश सरकारले गर्ने। त्यो केन्द्रीय सरकार अन्तर्गतका चाहिँ कार्यालयहरू वाणिज्य कार्यालय छन्, अनि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय छ, नापतौल कार्यालय छ, औषधि व्यवस्था विभाग छ, जिल्ला प्रशासन कार्यालयहरू छन्, कालाबजारी सम्बन्धी चाहिँ मुद्दा चाहिँ जिल्ला प्रशासन कार्यालयले हेर्छ होइन, यी कार्यालयहरू छन्। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कसैले कानुन छैन भन्दै औँला देखाएर चाहिँ अब चाहिँ स्थानीय सरकारले गर्नु पर्यो, अब प्रदेश सरकारले गर्नु पर्यो, केन्द्रीय सरकारले चाहिँ होइन प्रदेश सरकार छ त भन्छ, प्रदेश सरकार होइन केन्द्रीय सरकारलाई पनि त अधिकार दिएछ नि, गर्दा हुन्छ नि। यो एकअर्काको हाना थापमा चाहिँ हामी उपभोक्ताहरू पिल्सिएका छौँ अहिले। यसको जिम्मेवारी राज्यले लिने कि नलिने, उत्तम ढुङ्गेले लिने हो, एउटा एउटा नागरिकले लिने हो, एउटा पब्लिकले लिने हो, कि राज्यले लिने हो, जसलाई हामीले भोट हाल्छौँ, जितायौँ, राजनीतिक दललाई जितायौँ, जिताएर सांसद बनाएर पठायौँ, न मन्त्री बनाएका छौँ, मुख्यमन्त्री बनाएका छौँ, प्रधानमन्त्री बनाएका छौँ, अनि त्यस पछाडि उहाँहरूको चाहिँ हरेक दिनको चाहिँ खर्च चाहिँ मैले तिरेको करबाट उहाँको घर चल्दैछ, उहाँको गाडी कुद्दैछ, उहाँले हालेको तेल चाहिँ मेरो पैसाले, तर उहाँहरूले मेरो लागि खोइ के गर्नुभयो, देखाउन सक्नु पऱ्यो उहाँहरूले हामीले यो गर्दैछौँ है भनेर। तर आजको दिनसम्म मैले अनुभूत गर्न पाएको छुइनँ। म सरकारी अस्पताल जान्छु, म सरकारी विद्यालय जान्छु, मैले त्यो अनुभूत गर्नै पाएको छुइनँ। तर निजी क्षेत्रमा चाहिँ लुट्नलाई छुट गरिएको छ, लुटको लागि छुट गरिएको छ, खोइ त कारवाही गरिएको, 10% जनताले चाहिँ निशुल्क सेवा पाउनुपर्छ भनेर भनिन्छ। प्राइभेट अस्पतालहरूलाई पनि एउटा निर्देशिका जारी भएको थियो, अहिले तपाईँ 10% चाहिँ उसले 100 बिरामीलाई उपचार गर्दैछ भने त्यसमध्ये 10 बिरामीले निशुल्क सेवा त्यहाँबाट पाउनुपर्छ। यसको यसको नियमन कसले गर्दैछ? होइन छैन पनि, अर्को कुरा त्यो गर्यो कि गरेन भनेर नियमन गर्ने निकायको राज्य हो नि, सरकार हो नि, खै कहाँ गरेको छ, अनि कसरी मैले अनुभूत गरेँ भन्ने त। म एउटा अस्पतालमा जाँदा मलाई अस्पतालबाट चाहिँ हाम्रो त जे के भन्दा एक्सरे मेसिन बिग्रेको छ, अब तपाईँ बाहिर जानुहोस्, उसले त चिट काटेर दिइरहेछ कहाँ जानुहोस् भनेर, उसको चाहिँ कहाँ लगानी छ, कसको उसको नजिकको मान्छे छ, कसले कमिसन खुवाइरहेछ, त्यता गइरहेछ। यसको नियमन गर्ने निकाय खोइ त, खोइ राज्य, खोइ उपस्थिति, म तीन तहको सरकार छ भनेर रमाएर बस्ने त मैले। उत्तमजी, तपाईँले ठुल्ठुलै आवाजमा ठुल्ठुलै कुरा गर्नुभयो, तपाईँ 14 वर्षसम्म यो सङ्गठन तयार गरेर बस्ने, पब्लिक फोरम सङ्गठन गठन गर्ने, अनि तपाईँले सरकारको मुख हेर्ने, सरकारले सबै खोइ गरेको भनेर भन्ने हो भने तपाईँहरू जस्तो एउटा सङ्गठन, एउटा उपभोक्ता हितमा काम गर्नको लागि खोलेको संस्थाको कार्यकारीको अध्यक्ष तपाईँ, तपाईँको काम चाहिँ के त, जनतालाई सुशिक्षित गराउने काम चाहिँ खोइ त तपाईँले गरे, के गर्नुभयो तपाईँले उपभोक्ताहरूलाई, कहाँ कहाँ यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, यो सेमिनार, यो गोष्ठी, यो छलफल तपाईँले नेतृत्वदायी पङ्क्तिका मान्छेलाई ल्याएर कहिले काहीँ कहीँ कहाँ के गर्नुभयो त्यो पनि भन्नुहोस् न त। अब एकदम यो यो बडा गजबको क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो, यो बडा राम्रो है त, एकदम एकदम स्वाभाविक रूपले यहाँले राख्नुभएको प्रश्न महत्त्वपूर्ण छ। हामीले अहिले यहाँहरूको टेलिभिजनमा बसेर पनि मैले विभिन्न प्रश्नहरू उठाएँ, मैले उठाएँ नि, होइन मैले उठाएँ नि, मैले पनि त प्रश्न उठाउने ठाउँ मेरो राज्य हो,
होइन मेरो राज्यलाई उठाउने हो नि त सांसद छ संसदलाई हो मैले उठाउने चाहिँ अहिले चाहिँ प्रदेश संसदलाई हो मैले उठाउने चाहिँ स्थानीय सरकारलाई हो मैले उठाउने चाहिँ केन्द्र सरकारलाई हो केन्द्रीय संसदलाई हो भनेपछि हामीले यसरी पनि राज्यका विभिन्न निकायहरूमा हाम्रा कुराहरू उठाउँदै आइरहेको छौँ पछिल्लो म यहाँलाई भर्खरैको मात्रै एउटा नयाँ दृष्टान्त सुनाउन चाहन्छु हामीले नेपाल रेडका सोसाइटीले हेर्नुहोस् नेपाल रेडका सोसाइटी मोरङ जिल्ला शाखाले के गर्यो हामीले यसो खोतल्दै गयौँ खोतल्दै जाँदाखेरि चाहिँ नेपाल रेडका सोसाइटी मोरङ जिल्ला शाखाभित्र चाहिँ एउटा कुरा तपाईँ खोतल्दै गएको कुरा गरौँ नि तपाईँ खोतल्नुहुन्छ कि तपाईँ खोतालेर खोज्नुहुन्छ कि कसैले तपाईँलाई भन्यो भने जानु नै नै दुइटै चिज हुन्छ हामी हाम्रो तरिकाले पनि हामी इन्भेस्टिगेसनहरू गर्छौँ हामी कहाँ उपभोक्तामाथि ठगी भइरहेछ कहाँ शोषण भइरहेको छ कहाँ भ्रष्टाचार भइरहेको छ हामी त्यो चिजहरू हामी हाम्रो नेटवर्कबाट पनि हामी खोजी गर्छौँ अर्को हामीसँग चाहिँ आउने गुनासा जनताका गुनासा उपभोक्ताका गुनासाहरू हामीसँग पनि आइपुग्छन् हामी त्यो विषयहरूलाई पनि हामी स्टडी गर्छौँ अध्ययन गर्छौँ छलफल गर्छौँ र त्यसलाई चाहिँ प्रक्रियागत रूपले चाहिँ कहाँ अगाडि लिएर जानुपर्छ हामी त्यो लिएर जाने काम पनि हामी गर्छौँ भर्खरैको मैले दृष्टान्त यहाँलाई सुनाउन खोजेँ नेपाल रेडियो सोसाइटीको रक्त सञ्चार सेवा केन्द्रले के गर्यो भन्दाखेरि हामीले नि शुल्क दान गरेको रगतको चाहिँ नि पैसा चाहिँ नि हिनामिना भयो यहाँले विभिन्न मिडियामा नि हेर्नुभयो होला हामीले त्यो चिजलाई उजुरी गरेका छौँ नेपाल सरकारलाई हामीले उजुरी गरेका छौँ यो छानबिन गर्नु पऱ्यो बाबा प्रदेश सरकारलाई हामीले छानबिनको लागि चाहिँ माग गरेका छौँ हामीले तर आजको दिनसम्म पनि छानबिन भइरहेको छैन किन किन त हामीले झकझकाइराखेका छौँ हामी राज्यलाई सरकारलाई हामीले चाहिँ तिनै तहको सरकारलाई झकझक हामी बल पुगेन नै बल नपुग्नु होइन उजुरी आइसकेपछि गुनासो आइसकेपछि त्यो सम्बन्धित निकायले कारवाहीको प्रक्रिया अगाडि बढाउने कि नबढाउने त सरकार त जहिले पनि तोडफोड र आगो राखो अगुल्टो डन्ठे मुङ्रे गोली केही गोली केहीको सादत तर तर केहीको सादत भन्दा अगाडि सुन्ने गरेका छैन भनेर हामी चाहिँ त्यो ट्र्याकभन्दा अलिकति बाहिर छौँ हामी बाहिर छौँ तर होइन हामी स्थापित गरेर छाड्छौँ हामी स्थापित गराउँछौँ यो विषयलाई राज्यले सुन्नुपर्छ प्रत्येक एउटा नागरिकको पनि आवाज समस्यालाई राज्यले सुन्ने अवस्था आउनुपर्छ भन्ने हाम्रो माग हो एउटा नागरिक हामी संस्थागत रूपले हामी धेरै छन् समस्या र ठगीमा त यो नेपाली यहाँ बजारमा अहिले अहिले पनि यही सुनसरीको अहिले बजारतिर निस्क्यौँ भनेदेखि हेर्नुहोस् अहिले पनि बजारमा स्थानीय सरकार छ नि त हामी बजारको कुरा के गर्नुहुन्छ तपाईँ विराटनगरबाट आउनुभयो अहिले इटरीमा हाम्रो स्टुडियोमा आउनुभयो इटरीमा आउँदाखेरि तपाईँले विराटनगरदेखि इटरीसम्म भएका दुःखका कुरा गर्ने भने त्यो दुःख कसले भोगाइरहेछ तपाईँ धुलो खानुभएको छ तपाईँ बाटो बिग्रिएको छ बाटो बिगारिएको छ थालिएको छ थन्काइएको छ विभिन्न किसिमका यन्त्रहरू बाटा बाटामा छन् विभिन्न किसिमका बाटा बाटामा छन् धुलो उड्या छ कतै के भत्काइया छ कतै के भत्काइया छ कतै बनाइया छ कतै होइन अब यो चिज थालिएको कति वर्ष होइन अनि मैले एउटा सामान्य कुरा नि यो रोड गरेर हिँड्ने हाम्रा सांसदज्यूहरू यही रोड गरेर हिँड्ने हाम्रा मन्त्रीज्यूहरू उहाँहरूको आँखामा के कालो चस्मा लागेको छ उहाँहरूको आँखामा हामीले लगेर चाहिँ यसरी चाहिँ दुईवटा औँलाले आँखा छोपिदिएका छौँ उहाँहरूले देख्नुहुन्न यो कुरो उहाँहरू किन देख्नुहुन्न उत्तमजी उहाँले देख्ने थियो होइन उहाँहरूले किन देख्नु बडा गजब र अचम्मको विषय छ यहाँनिर हेर्नुहोस् है उहाँहरू पनि दिन रात हिँड्नुहुन्छ मेरै मुख्यमन्त्री म मेरो भन्छु नि मेरो प्रदेशको मुख्यमन्त्री हाम्रो हो नि त यो बाटो गरेर मलाई लाग्छ दिनमा एक दुईचोटि ओरदोर गर्नुहुन्छ उहाँले पनि सांसदज्यूहरू यहाँबाट चाहिँ प्रदेश सांसद बसेको बेलामा यहाँबाट चाहिँ हिँडेर उहाँ गाडी चढेर पुग्नुहुन्छ विराटनगरसम्म हेर्नुहोस् मन्त्री परिषदको बैठक हुँदा चाहिँ त्यही विराटनगर पुग्नुहुन्छ उहाँहरू उहाँहरू देख्नुहुन्न उहाँहरू देख्नुहुन्न हेर्नुहोस् उहाँहरू देख्नुहुन्न उहाँहरू गर्दै के हुनुहुन्छ बडा अचम्म चाहिँ मलाई हाम्रो मेयर साहब चाहिँ यो बाटो हिँड्नुहुन्न यहाँ हटिया लागेको दिन हाम्रो मेयर साहब हिँड्न सक्नुहुन्न उहाँका कर्मचारीहरू हिँड्न सक्दैनन् खुला रूपमा चाहिँ मासु बिक्री वितरण गरिन्छ अहिले पछिल्लो चाहिँ मासु सम्बन्धी चाहिँ मापदण्ड बनिएको छ खुला ठाउँमा चाहिँ मासुजन्य बिक्री वितरण गर्नु हुँदैन मासुजन्य पदार्थ भनेर भनिएको छ यहाँ खुला रूपमा चाहिँ हटियामा चाहिँ मासु तुर्लुङ्ग झुन्डाइन्छ उयाँ बुङ्गुर काटिन्छ उयाँ छेउमा चाहिँ कुखुरा काटिन्छ बिक्री वितरण भयो खोइ त उहाँहरूको चासो जानु पर्दैन यो कुरामा उहाँहरूसँग निकाय छ त्यहाँनिर यहाँले याद गर्नु भने महानगरपालिका नगरपालिका स्थानीय सरकारसँग निकाय छ स्वास्थ्य सम्बन्धी निकाय त्यहीँभित्र छ शिक्षा सम्बन्धी निकाय त्यहीँ छ फोहोर मैला व्यवस्थापन सम्बन्धी निकाय त्यहाँभित्र छ होइन उहाँहरूसँग एउटा चाहिँ विषयगत चिजहरूको चाहिँ निकायहरू त्यहाँभित्र हुँदाहुँदै पनि त्यो निकायहरू के हेरेर बस्छ त्यो निकायले काम गर्नुपर्छ कि पर्दैन के केले ठगेको नेपालीले सहने है निकायले
काम गरेको छैन त्यहाँ पनि ठगी त भयो बडा विडम्बना केमा ठगी भएको देख्दै हुनुहुन्छ भनेर मैले सोधेँ भने तपाईँले ठगी हुने निकायहरू चाहिँ के हुन् कहाँ कहाँ ठगिएका छन् ठगिएका छन् एक कार्टुन पानी सुन्नुहोस् यहाँ म सामान्य कुरा है पहिला एकदम सामान्य कुरा यो मान्छेलाई सुन्दा एकदम सामान्य लाग्छ यो एक कार्टुन पानी कुनै पनि एउटा कार्टुन पानी एक कार्टुन पानी मैले किन्नु पर्दा म्याक्सिमम् दर 155 160 रुपियाँ एक कार्टुन लिँदाखेरि 12 बोतल हुन्छ 155 रुपियाँ नै पऱ्यो भने पनि 12 बोतलको दाम के हुने भयो भन्दाखेरि चाहिँ म्याक्सिमम् 13 रुपियाँ पर्ने भयो हेर्नुहोस् है एकदम सामान्य कुरा छ म्याक्सिमम् 13 रुपियाँ पर्ने भयो बोतलमा बाहिर लेखिएको एमआरपी रु 30 लेखिएको छ रु 25 लेखिएको छ यो ठगी हो कि होइन 13 रुपियाँमा किनेको पानी 20 रुपियाँमा बेच्नसम्म ठिक हुन्छ यो ठगी गर्न चाहिँ कसले सिकाइरहेछ भन्दा चाहिँ त्यो उद्योगले जसले त्यो उत्पादन गर्यो खुल्ला रूपले यो त राज्यलाई चुनौती हो उसले दिएको तिमी सक्छौ भने गरेर देखाऊ के गर्न सक्छौ हामीलाई भनेर ऊ सङ्गठित छन् उनीहरू पनि सङ्गठित छन् उनीहरू पानी बन्द गर्छौँ भन्ला या के भन्ला सङ्गठित छन् राज्यलाई खुला चुनौती छ अहिले पनि म यहाँहरूसँग भन्दैछु यो कुरा 155 यहाँ जानु होला कार्टुन किन्न एक कार्टुन पानी किन्नुहोस् कुनै पनि उपभोक्ताले गएर किन्नुहोस् 150, 60, 35, 40 चाहिँ एक कार्टुन पानी किन्न पाइन्छ अनि पानी किनेर चाहिँ ल्याएर त्यसको बोतलको एमआरपी पढ्नुहोस् खुला रूपमा पानी बिक्री हुँदाखेरि 30 रुपियाँमा बेच भन्छ 25 रुपियाँमा बेच भन्छ मुनाफा कति भयो 100% मुनाफा नेपाल सरकारले कालाबजारी ऐनले के भन्छ 20%भन्दा बढी मुनाफा खान जसले खायो त्यो कालाबजारी ऐन अन्तर्गत चाहिँ कारवाहीमा पर्छ भनेर भन्छ खोइ त यसको नियमन खोइ त यसको नियमन गर्ने निकाय खोइ एउटा पानीको अर्को कुरा हेर्नुहोस् उता चाहिँ त्यो चाहिँ निजी अस्पतालमा जानुहोस् निजी अस्पतालमा जानुहोस् सेवा लिनलाई एउटा बिरामीको बिल कति हुन्छ 3 लाख, 4 लाख, 5 लाख एउटा सामान्य अपरेसन गर्दा पनि 1.5-2 लाख रुपियाँ तिर्नुपर्ने स्थिति छ अहिले त एउटा ब्रेकडाउन गरेर दिनुहोस् न मलाई भाँचिनु हुँदैन 1 लाख रुपियाँ त कम्तीमा हुन्छ मलाई ब्रेकडाउन गरेर दिनुहोस् न त नि भनेर मैले माग्दाखेरि होइन हाम्रो त बिल यसरी बन्छ हेर्नुहोस् यसको नियमन राज्यले गर्नु पर्दैन अनि हामी बिरा नेपाल सरकारले राज्यले चाहिँ के भन्छ भन्दा स्वास्थ्य र शिक्षामा चाहिँ छुट गर्नुपर्छ स्वास्थ्य र शिक्षा चाहिँ राज्यको प्रमुख विषय हो भन्छ तर सबैभन्दा बढी यदि ठगी कहीँ छ भने उपभोक्ताहरू ठगी छन् भनेदेखि स्वास्थ्य र शिक्षामा छन् विद्यालयहरूले बिल बनाएर घरमा पठाउँदाखेरि के भन्दाखेरि लाइब्रेरी खर्च स्वास्थ्य परीक्षण मात्र होइन खेलकुद समेतको चाहिँ त्यहाँ चाहिँ शुल्क जोडेर हामीलाई यसको नियमन कसले गर्ने अनि हामी उपभोक्ता हामी जो आफू सेवाग्राही हामी होइन हामी आफै पनि फेरि हेर्नुहोस् है यहाँ कमजोरी हाम्रो पनि छ म हाम्रो कमजोरी पनि म यहाँहरूलाई भन्छु हामीले प्रश्न उठाउने गरेका छौँ यो बिलमा चाहिँ यो चिज बराबर चाहिँ मेरो छोरोले मेरो बच्चोले मेरो नानीले के पाए भनेर कुनै दिन प्रश्न गरेका छौँ हामीले स्कुलमा गएर विद्यालयमा गएर त्यो ती चाहिँ निजी स्वास्थ्य क्षेत्रमा गएर चाहिँ यो चाहिँ के को पैसा तपाईँले जोड्नुभयो भनेर हामीले खोजी गरेका छौँ हामी पनि त्यहाँ छैनौँ हामीले राज्यलाई दोष चाहिँ दिन्छौँ पब्लिकले राज्यलाई दोष चाहिँ दिन्छन् तर हामीले हाम्रो कर्तव्य पनि पुरा गर्नु पऱ्यो हाम्रो कर्तव्य चाहिँ खोइ त हामीले हाम्रो कर्तव्य पुरा नगर्ने प्रश्न नगर्ने हामीले प्रश्न गर्दाखेरि मात्रै पनि एकचोटि गलत गर्ने मान्छे उसले चाहिँ के भन्दा एकचोटि चाहिँ टाउको हल्लाउँछ हेर्नुहोस् है अँ यहाँ त हो गल्ती भएछ ल ठिकै छ सच्याउ न त भने हो एउटा कुरा तर निमुखा जनता जो बोल्न सक्दैनन् गाउँबाट आएका छन् अनपढ छन् उनले त त्यो बिल त पढ्दैन नि त्यसलाई हेर्ने निकाय त राज्य हो नि त सरकार हो नि त त्यसलाई चाहिँ राज्यले नियमन गर्नुपर्छ राज्यको निकाय चाहिँ नि त्यतातिर चाहिँ के भन्दाखेरि राज्यको निकायले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मुख्य विषय चाहिँ यिनै हुन् अहिले सामुदायिक विद्यालयहरूमा भइरहेको ठगीको बारेमा तपाईँ कतिको ज्ञात हुनुहुन्छ अब सामुदायिक विद्यालयहरूमा हुने ठगी विषयमा त्यति धेरै म अवगत छुइनँ तर मैले हेर्ने विषय हामीले हेर्ने विषय चाहिँ के भन्दा गुणस्तरीय शिक्षाको विषयको कुरा गर्छौँ हामी सामुदायिक विद्यालयहरूले दिने रिजल्ट कस्तो छ त्यही सामुदायिक विद्यालयमा पढाउने कतिपय शिक्षकहरू चाहिँ निजीमा पढाउनुहुन्छ त्यो निजीमा चाहिँ 100% चाहिँ रिजल्ट आउँछ अनि सामुदायिक विद्यालयमा चाहिँ के भन्दा रिजल्ट आउँदैन हेर्नु यसैले पनि के बताइरहेछ त यसले के बताइरहेछ भनेपछि त्यहाँभित्र पक्कै पनि कैफियत छ कैफियत छ भन्ने कुरा त्यहाँ देखिन्छ नि त विद्यार्थी चाहिँ यदि फेल हुँदैछ म चाहिँ एसएलसीको रिजल्ट चाहिँ मान्यो अहिले पो एसएससी सुरु भएको छ त्योभन्दा अगाडिका चाहिँ रिजल्टहरू पल्टाएर हेर्ने हो भनेदेखि त
त्यहाँ भित्र त कमजोरी त छ. अहिले गुणस्तर शिक्षाको नाममा अङ्ग्रेजी शिक्षालाई प्रायोरिटी दिएर सामुदायिक विद्यालयहरूले अभिभावकबाट चर्को शुल्क उठाइरहेको तपाईँहरूको नजरमा छ कि छैन? होइन, छ. हामीले त्यो कुरा पनि हामीले हेरेका छौँ. त्यो सामुदायिक विद्यालयहरूले एउटा शुल्क लिएर छुट्टै कक्षा सञ्चालन गरेर अङ्ग्रेजी माध्यमबाट सञ्चालन गरेका हामीले कक्षाहरू पनि देखिरहेका छौँ. त्यस्ता विद्यालयहरू पनि हाम्रो नोटिसमा छन्. यो चाहिँ के छ? दुई तिनवटा म अलिकति होइन, कानुन त हेर्नुहोस् एकदम होइन, सकिन्छ. यो त यो विषयलाई लिएर नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले स्पष्ट भनेछ. शिक्षा चाहिँ सरकारी विद्यालयमा शिक्षा चाहिँ अब 12 कक्षासम्म निशुल्क भन्नेसम्मको प्रावधान चाहिँ ल्याइसकेको अवस्थामा त्यसरी चाहिँ के भन्दाखेरि छुट्टै कक्षा सञ्चालन गर्दाखेरि चाहिँ एउटा चर्को शुल्क उठ्यो. यसलाई चाहिँ हामीले चाहिँ अब कोर्टमा गएर चाहिँ हामीले यो विषयमा चाहिँ हामीले मुद्दा हाल्ने हो भनेदेखि भोलि कोर्टले यो चिजलाई रिजेक्ट गर्छ. एउटा विषय. तर अर्को विषय अब हेर्नुहोस् है, कानुन त यो कुरा चाहिँ नि गलत छ. त्यहाँ सामुदायिक विद्यालयहरूले गर्दै गरेको अहिले चाहिँ जुन अहिले प्राइभेट शिक्षा जस्तो चाहिँ जुन उहाँहरूले चाहिँ एउटा शुल्क लिएर पढाउँदै हुनुहुन्छ त्यो कानुन त चाहिँ त्यो गलत छ. तर अब व्यवहार त फेरि तपाईँ हामी फर्केर आउँदाखेरि फेरि म चाहिँ त्यो चिजको समर्थन गर्छु. व्यवहार त चाहिँ म त्यो चिजको समर्थन गर्छु. शुल्क अन्य निजी विद्यालयहरूभन्दा धेरै कम छ. त्यहाँ एउटा कुरा कम छ, धेरै नै कम छ. र पढाइको क्वालिटी भन्नुहुन्छ भने सरकारी निकाय निजी विद्यालयहरूभन्दा पढाइको क्वालिटी अहिले त्यो विद्यालयहरूमा छ, सामुदायिक विद्यालयहरूमा. यो कुरालाई चाहिँ हामीले मान्नुपर्छ है. सही कुरालाई सही भनिदिनु पऱ्यो, गलत चिजलाई गलत त भन्नु पऱ्यो नि. मैले यहाँ उभिएर चाहिँ अहिले होइन यो गलत कि गलत भनेर पनि भएन. यो चिज हामीले सबै गलतको आँखाले हेर्ने हो भने तर कानुन त उहाँहरूले जे चिज गर्दै हुनुहुन्छ, सामुदायिक विद्यालयहरूले जसरी चर्को शुल्क लिएर चाहिँ एउटा पठन पाठन गराएर एउटा अङ्ग्रेजी माध्यमबाट जुन पढाउने कार्य धेरै निजीबाट अहिले निजी विद्यालयहरूलाई अहिले एउटा निजी विद्यालयहरूलाई ठुलो च्यालेन्जको विषय हो यो. हेर्नुहोस्, म त अभिभावकहरूलाई चाहिँ म त आह्वान गर्न चाहन्छु यहाँबाट लैजाउँ हामी हाम्रा विद्यार्थीहरूलाई हाम्रा केटाकेटीलाई ती सामुदायिक विद्यालयहरूमा लैजाउँ हामी अङ्ग्रेजी नै पढाउँ हामी. रिजल्ट राम्रो छ त्यहाँ, अनुगमन गरौँ, नियमन गरौँ. त्यो त हाम्रो हो नि त बाबा, आधी पैसा पढाउँ न, हामीले ठोकौँ कुरा लैजाउँ त्यहाँ. म यो कुरा यहाँहरूबाट म यो टेलिभिजनबाट छन् म आह्वान गर्न चाहन्छु. सही कुरा त्यो त्यसरी लिएर जानुपर्छ. तर यहाँ डर र भय कहाँ छ भन्दाखेरि त्यो कार्यक्रमहरू पनि भोलिको दिनमा बिथोलिन्छ कि होइन. निजी विद्यालयहरूलाई चाहिँ जब हानि नोक्सानी पर्दै जान्छ त्यसलाई बिथोल्ने काममा चाहिँ उहाँहरू पो लाग्दिनुहुन्छ कि भन्ने डर र चिन्ता छ, चासो पनि छ हामीलाई होइन. त्यसो हुनसक्छ. त्यसले गर्दा हामी चाहिँ काइन्डली रिक्वेस्ट के गर्छौँ, हामी अनुरोध के गर्छौँ भन्दा निजी विद्यालयहरूले पनि प्रतिस्पर्धा गर्नु पऱ्यो. अब प्रतिस्पर्धा गरौँ न त बाबा. राम्रो क्वालिटी चाहिँ तपाईँले शिक्षा दिन सक्नुभयो भने तपाईँ कहाँ आउनेहरू पनि त छन् नि. हामीले रोकेका त छैनौँ नि, काहीँ पनि जान पाइन्छ, पढ्न पाइन्छ. उपभोक्ता मञ्च नेपाल अथवा उपभोक्ता फोरम नेपालले हेर्ने निकाय चाहिँ के हो? बा हामी यहाँ कुरा गर्दै जाँदाखेरि अलिक तपाईँको सम्बन्ध माथि पुगिसक्यो. नै होइन, हामीले हेर्ने निकाय भनेको हामी उपभोक्ता अधिकार उपभोक्ता अधिकारभित्र के पऱ्यो भन्दाखेरि चाहिँ सरलक चाहिँ अहिले हेर्दाखेरि चाहिँ यहाँले लगाउनु भएको घडी, यहाँले लगाउनु भएको कोट, यहाँले लगाउनु भएको चस्मा, यहाँले खाने खानेकुरा होइन, यहाँले चाहिँ उपभोग गर्ने सेवा सुविधा, यो सबै चाहिँ उपभोक्ता अधिकारभित्र पर्छ. हामीले यिनै विषयहरूलाई जो सेवा वस्तुको विषयहरूलाई हामीले हामी यो विषयमा सेवामा ठगिसके वस्तुहरूमा ठगिसके नै. अर्को कुरा के पनि छ, हामी भ्रष्टाचार विरुद्धको विषय पनि हामीले हेरिरहेका छौँ होइन. तर अब हाम्रो होइन, भ्रष्टाचार हो, फरक छ. भ्रष्टाचार र ठगीमा फरक छ. ठगी चाहिँ मैले अघि भने नि, एउटा यहाँभित्रको एउटा सपिङ मलभित्र या चाहिँ एउटा यहाँको चाहिँ एउटा कुनै एउटा चाहिँ सिनेमा घरभित्र अहिले खुलेका नयाँ सिनेमा घरभित्र यहाँ गएर चाहिँ केही विषय केही चिज चाहिँ खाद्य वस्तु खरिद गर्नुभयो भनेदेखि उसले के गरिरहेछ भन्दाखेरि चाहिँ उसले त्यहाँ लेखिएको मूल्यभन्दा बढी मूल्य उसले लिइरहेको छ. हामी त एमआरपी हेर्छौँ. हामी उपभोक्ताहरूले हामीले बताउने कुरा त के हो भन्दा तपाईँले खरिद गरेको वस्तुलाई चाहिँ तपाईँले खरिद गर्दाखेरि चाहिँ त्यहाँ भएको मूल्य, उपभोग्य मिति, ब्याच नम्बर होइन, अनि चाहिँ उत्पादन मिति,
अनि उत्पादन गर्नेको नाम थ ठेगाना आदि इत्यादि हेर्नुपर्छ अनि मात्रै त्यसको प्रयोग गरौँ भनेर हामीले चाहिँ यो हामी भन्दै आइरहेका छौँ. अहिले पछिल्लो चरणमा यो ट्रेन्ड सुरु भएको छ, यहाँले कतिको अनुभव गर्नुभएको छ. कुनै बेला यस्तो थियो हाम्रो ठाउँमा, हामी कुनै पनि वस्तु किन्दाखेरि फट्टै किन्थ्यौँ खाइहाल्थ्यौँ, हामी हेर्ने चलन थिएन. तर अब त्यो जागरण, त्यो एउटा कन्सियसनेस हामी जनतामा, हामी उपभोक्तामा आएको छ. तर मूल्यको विषयमा मैले ठगीको कुरा गर्दैछु, त्यो त्यहाँ लेखेको मूल्यभन्दा यदि एमआरपी म्याक्सिमम रिटेल प्राइस अधिकतम खुद्रा मूल्यभन्दा यदि बढी कसैले लिँदैछ भने ठगियो, ठगियो त्यो. ती उजुरी गर्नुपर्छ, ती कम्प्लेन गर्नुपर्छ जिल्ला प्रशासन कार्यालयमा गएर, त्यो यसले मलाई यसरी ठगी गर्यो, उत्पादन त्यो के भन्दा उसको चाहिँ अधिकतम खुद्रा मूल्यभन्दा बढी मूल्य मलाई लिएर मलाई ठगी गर्यो भनेर उजुरी गर्नु पऱ्यो, स्थानीय सरकारमा लानु पऱ्यो त्यो उजुरी गर्नलाई. यो काम हामी उपभोक्ताहरूले गर्नुपर्छ, हामी जनताले गर्नुपर्छ. हामी कहाँ त देखासेखी पनि छ नि त सर, हामी कहाँ देखासेखी भयो, जनताले उपभोक्ताले पनि देखासेखी गर्न थाल्यो. ए बिचरा चाहिँ नि यत्रो एसी छ, यत्रो चाहिँ नि यहाँभित्र बसेका छौँ, अब चाहिँ नि पानीको चाहिँ नि अब 50 रुपियाँ लियो लिन्छन् त. अनि बाहिर बसेर चर्को कुरा गर्ने हामी जनता पनि, अनि भित्र भएको ठगीमा चाहिँ हामी नबोल्ने. अनि त्यो मोरल होइन, म चाहिँ भन्छु त्यो मोरल होइन, होइन. त्यसले गर्दा हामीले चाहिँ के भन्दाखेरि, सानो कुरा होस् या ठुलो कुरा, गलत भएको छ भने गलतलाई गलत भन्ने हामीले बताउने हो. जबसम्म हामी यो चिजको चाहिँ सुरुवात हामी आफैबाट गर्दैनौँ, तबसम्म हेर्नुहोस् यो मुलुकमा समस्याहरू त ठुल्ठुला आउनेवाला छ. यातायातमा भएका यो अनियमितता अथवा ठगी हेर्नुभएको होइन? समस्या हेर्नु सर, मैले देखेको त यो यातायात कार्यालय यहीँ नजिकै छ हाम्रो, होइन. लाइसेन्स बनाउनलाई, लाइसेन्स नवीकरण गर्नलाई, त्यो नवीकरण गरेर चाहिँ लाइसेन्स चाहिँ ल्याउनलाई कति झन्झट र झमेलामा छन् हेर्नुहोस् जनता. हेर्नुहोस् त अहिले पनि त्यहाँ जाउँ त, अहिले पनि हाम्रो टेलिभिजन यसो घुमाएर लिएर जाउँ, ठगी भएको भ्रष्टाचार, त्यो चाहिँ भ्रष्टाचार हो, त्यहाँ चाहिँ भ्रष्टाचार हो. कतिसम्मको अङ्कलाई त्यहाँ हेर्नुहोस्, कतिसम्मको अङ्कलाई भ्रष्टाचार होइन, कतिसम्मको अङ्कलाई भ्रष्टाचार भनिँदैन. भ्रष्टाचार 2 रुपियाँ पनि कसैले चाहिँ अनुचित क्रियाकलाप गरेर लिन्छ भने त्यो भ्रष्टाचार हो, त्यो त ठगी होला. होइन, ठगी चाहिँ मूल्यभन्दा बढी कसैले लिन्छ ठगी हो, वस्तुमा होइन. सेवामा चाहिँ के भन्दाखेरि, सेवामा पनि अब त्यसरी हुनसक्छ, तर सेवाभित्र चाहिँ भ्रष्टाचार बढी भएको हामीले पाएका छौँ. सेवा बापत लियो होला नि त 2 रुपियाँ, होइन, सेवा बापत लिने शुल्क त त्यहाँ तोकिएको छ त, कर्मचारी हो होइन, तर कर्मचारीले लिन पाएन नि त्यहाँ सेवा गर्ने अन्य चाहिँ सेवा प्रदायक मान्छेहरू व्यक्तिहरू त्यहाँभित्र वरिपरि घुमिरहेका छन्, उनले लिन्छन् सेवा गरे बापत. चाहिँ उनलाई चाहिँ नेपाल सरकारले चाहिँ दिएको छ नि त लाइसेन्स पनि, काम गर भनेर गरिखाऊ भनेर त दिएको छ, कर तिरेर उसले त गरिरहेको छ. अनि ती त गर्नेहरू भए, तर भित्र कुर्सीमा बसेर सेतो सर्ट र निलो प्यान्ट लगाउनेहरू चाहिँ रियाल काट्नु भएन. काममा चाहिँ तलमाथि देखेछु, फाइल पल्टाउँदा हेर्दाखेरि चाहिँ अलिकति कैफियत देखेछु, हुँदैन भन्ने. अनि उताबाट घुमाएर लिएर आएपछि त्यही चाहिँ सदर गरेर पठाउने, त्यो सेतो सर्ट र निलो प्यान्टवालाहरूले चाहिँ त्यसो गर्न पाइँदैन, त्यो भ्रष्टाचार भइहाल्यो. 1 रुपियाँ मात्रै पनि उसले बढी लिँदाखेरि त्यो भ्रष्टाचार. अहिले पेट्रोलमा हेर्नुहोस् न, उयाँ चाहिँ पेट्रोल भर्न हामी जाँदा 200 रुपियाँ तेल हाल त भन्यो भने खर हाल्छ, 199 रुपियाँ 50 पैसा हाल्छ. ल हेर्नुहोस्, मेरो 50 पैसा त खायो उसले, हेर्नु चाहिँ खायो त्यहाँ, म ठगी भयो, त्यो ठगी हो, त्यो चाहिँ ठगी हो. हामीले बोल्नु पऱ्यो त्यहाँ, मैले 200 रुपियाँको नोट खनखनी दिएँ, तिमी मलाई यहाँ 200 हाल, मैले 199 रुपियाँ 50 पैसा भनेको होइन, मैले 200 भनेको हो, तिमी 200 हाल भन्ने हो कि. हामीले बोल्न सक पऱ्यो, हामीले पनि हामी आफू पनि सचेत हुनु पऱ्यो. यातायातको साधनहरूले नि, यातायातको साधनहरूले जसलाई कन्सेसन गर्नुपर्छ अथवा भाडामा छुट दिने पर्ने खालका त्यस्ता मान्छेहरूलाई नबोकिरहेको अवस्था चाहिँ के हो नै छ त्यस्तो. अब सबैलाई दोष चाहिँ नदिउँ, सबैलाई भेड बकरी एक टोकरी भनेर चाहिँ नहालौँ, होइन. त्यस्तै मैले देखेका कतिपय यातायात चाहिँ कम्पनीहरूले, त्यो यातायात व्यवसायीहरूले चाहिँ फेरि राम्रो सेवा सुविधा दिएको पनि पाएका छौँ. हामी सबैलाई एउटै टोकरीमा नहालौँ, ठगी गर्नेहरू त्यहाँ पनि छन् त्यसरी सेवा नदिनेहरू पनि छन्, तिनलाई नियमन गर्ने निकाय बन्नुपर्छ. तिनलाई चाहिँ नियमन गर्नलाई चाहिँ बारम्बार छड्के रूपमा चाहिँ अनुगमन गर्ने कार्यहरू गर्नु पऱ्यो नि, ट्राफिकले गर्नु पऱ्यो होइन, सरकारले गर्नु पऱ्यो, स्थानीय सरकारले गर्नु पऱ्यो, प्रदेश सरकारले गर्नु पऱ्यो, यातायात व्यवस्था मन्त्रालय अन्तर्गतका चाहिँ प्रदेशमा बसेका कार्यालयहरूले गर्नु पऱ्यो, गर्नु पऱ्यो. ट्राफिकले चाहिँ बसेर चाहिँ खालि मुखमा चाहिँ मापसै गर्यो कि गरेनौ भनेर चेक गर्ने मात्रै होइन, जुत्ता लुगा चेक गर्ने, जुत्ता लुगा र कागजपत्र यसो चेक गरे यसो गर्ने, भेट्यो हात मिलायो भने ठिकै छ, भेटेन हात मिलाएन भने. ट्राफिकले त गर्ने काम चाहिँ
ऊ त्यो यातायातको चाहिँ सवारी साधन आउँदाखेरि त्यहाँभित्र चाहिँ वृद्ध लेखेको ठाउँमा, महिला लेखेको ठाउँमा, होइन बालबालिका लेखेको, अशक्त अपाङ्ग लेखेको ठाउँमा त्यहाँ साँच्चीकै अशक्त अपाङ्गलाई बसाएको छ कि छैन, तिनलाई चढाएको छ कि छैन, त्यो काम हेर्ने कि नहेर्ने ट्राफिकले, त्यसलाई चाहिँ राज्यले नियमन गर्ने कि नगर्ने, त्यो कुराहरू यो चिजहरूतिर पनि यातायातको क्षेत्रमा पनि यसरी मापसै गऱ्यो रसिद काट्ने होइन, अनि चाहिँ रसिद काटिहाल्यो तुरुन्त चाहिँ ल अब रसिद अब यहाँ मलाई मलाई त्यो रसिद बापत उसले चाहिँ कमाउने पैसा गाडी वा गाडी रोकेर हुन्छ कि ढिलो गरेर हुन्छ कि कसँग बाँधेर हुन्छ कि त्यो रसिद पैसा उपभोक्ता दुर्घटना न्यूनीकरण किन भइरहेको छैन त, दुर्घटना न्यूनीकरण किन भइरहेको छैन, हामी भन्दैछौँ अहिले जे जाँच आदि इत्यादिले अब होइन अब दुर्घटनाहरू बढिरहेका छन् होइन, अब देख्दाखेरि चाहिँ अब राजस्व सङ्कलन चाहिँ ट्राफिकको राजस्व सङ्कलन हेर्नुहोस् राजस्व सङ्कलन बढेको देखिन्छ अनि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो चिट काटिसकेपछि चाहिँ त्यो चिट काट्नेको नाममा चाहिँ कति पर्सेन्ट चाहिँ त्यहाँ राज्यले खा भन्ने व्यवस्था गरिदिएको छ क्या, अनि अनि त अनि त्यो ध्यान चाहिँ कहाँ जाने भयो भन्दाखेरि चाहिँ खाली चिट काट्ने कुरामा होइन तर होइन त्यति मात्रै फेरि भनेर ट्राफिकलाई चाहिँ एकदम दोषारोपण मैले गर्न खोजेको होइन, गर्ने कार्यक्रमहरू होइन ट्राफिक सचेतनाका कामहरू होइन सचेतना गरौँ, यी यस्ता गाडीहरूको चाहिँ नियमन पनि गरौँ, त्यहाँ चाहिँ सही ढङ्गले काम सही भाडा लियो कि लिएन भनेर चाहिँ बिच बिचमा चाहिँ रोकेर चाहिँ हामी नियमन गरौँ न, दिए कि दिएनन् भनेर छुट गरे कि यो चिजहरूको पनि नियमन चाहिँ गर्नु पर्यो, गरेका छ ट्राफिकले गर्ने कामहरू, सचेतनाका कार्यक्रमहरू हामी यसो मिडियामा देख्छौँ आहु गरेर चाहिँ एकदम सचेतना कार्यक्रम भन्छौँ, तर हामी रियल सेन्समा गाडीमा चढ्दाखेरि रियल सेन्समा हामीले चाहिँ यातायातको चाहिँ विषयलाई हेर्दाखेरि गहन अध्ययन गर्दाखेरि चाहिँ पब्लिकले पाउनुपर्ने सेवा सुविधा चाहिँ साँच्चीकै नपाइरहेको अवस्था चाहिँ छ, यसमा चाहिँ ध्यान जानुपर्छ भन्ने चाहिँ मेरो सबै कुरा। अब सबै कुरा मैले तपाईँ अब टुङ्गा अन्त्यतिर गएँ, अब तपाईँ पनि फर्केँ, म तपाईँका समस्या पनि छन्, जनताका समस्या छन्, सरकारले नगरेको कुराहरू गुनासाहरू हाम्रो सरकारतिर फर्किया छ। एउटा कुरा तपाईँहरू अनुगमन गर्नुहुन्छ, पक्रिनुहुन्छ, पत्ता लाउनुहुन्छ, त्यहाँ अनियमितता भएको कुरा पत्ता लाउनुहुन्छ, तपाईँहरूले उपभोक्ता समूहले गएर त्यो दोकानलाई सिल गर्छ, तर त्यो सिल रातारात फोडिन्छ, भोलि जस्ताको तस्तै हुन्छ, त्यो तपाईँहरूको कारणले हो या उनीहरूले तपाईँहरूसँग च्यालेन्ज गरेको, यो च्यालेन्ज गर्नेलाई कस्तो दण्ड छ, तपाईँहरूले कस्ता कस्ता दण्डहरू गर्न सक्नुहुन्छ, अन्यथा तपाईँहरू पनि पैसाको उसमा लालचमा बिक्नुहुन्छ, तपाईँहरूले मिनो मतो गरिदिनुहुन्छ, तपाईँहरू लाछाप लाउनुहुन्छ देखेर भोलिपल्ट रातारात लाछाप तपाईँहरू नै मेट्नुहुन्छ, तपाईँहरू नै खोलिदिनुहुन्छ। अब जमरजी यसमा नै यहाँको कुरा यहाँको कुरा होइन स्वाभाविक, म यसलाई यो कुरालाई म सहज रूपमा म यहाँलाई दण्ड के हुन्छ दुईटा पहिलो विषय के हो भन्दाखेरि उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति संस्था आफैले चाहिँ कुनै पनि विषयको अनुगमन गर्न पाउँदैन, अनुगमन गर्न ऊ एक्लै जान पाउँदैन होइन, हामी तर राज्यको निकायको अनुगमन गर्ने सिलसिलामा चाहिँ त्यहाँ चाहिँ विविध निकायहरूलाई सम्मिलित गरेर जिल्ला अनुगमन समिति भन्छ या अनुगमन गर्ने एउटा निकाय भन्छ, त्यो निकायभित्रको एउटा सदस्य चाहिँ हामी उपभोक्ता अधिकार क्षेत्रमा काम गर्ने संस्था हुनसक्छ, अरू अरू कार्यालयहरू पनि हुन्छन् त्यसमा सदस्य मात्रै हामी सदस्य हुन्छौँ, हामीले तर के चाहिँ गर्न पायौँ भन्दाखेरि हामी आफै अनुगमन गर्न कहीँ पनि जान पाउँदैनौँ, यो कुरा एकदम नोटिस गर्ने विषय हो, कानुनले हामीलाई कहीँ अधिकार दिएको छैन। अर्को कुरा कैफियत गरेको कहीँ देखियो भने त्यसलाई सिल लगाउने अधिकार हामी उपभोक्ता अधिकार कर्मीहरूलाई पनि दिएको छैन, हामी सङ्घ संस्थालाई पनि दिएको छैन, त्यो हामीसँग त्यो अधिकारभन्दा बाहिरको विषय हो। यो चाहिँ गएको छ जोडिएको चाहिँ कहाँ छ भन्दा राज्यको निकायसँग नै जोडिएको छ होइन, यहाँ एकदम यो बुझ्नुपर्ने विषय नै यो सुनसरीमा एउटा घटना घट्यो, केही उपभोक्ता अधिकार कर्मीहरू चाहिँ यहाँ पक्राउ परे, ठगी गर्दा गर्दै यहाँ चाहिँ पक्राउ परेको दृष्टान्त हामीसँग छ, आजभन्दा आठ वर्ष अगाडिको कुरा होला। के गरे उहाँहरूले भन्दा उहाँहरूले पनि त्यसै गर्नुभयो, जानुभयो र चाहिँ कुनै व्यवसायीलाई चाहिँ उहाँले धम्काउनु भयो, थर्काउनु भयो, थर्काएपछि त्यहाँबाट चाहिँ अलिकति अनुचित पैसा चाहिँ लिन खोज्नुभयो, उहाँहरू पक्राउ पनि पर्नुभयो होइन। त्यसले गर्दा व्यवसायीहरूले पनि बुझ्ने विषय चाहिँ के हो भन्दाखेरि उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्छु म, तैँले मलाई चाहिँ नि भनेर आउनेहरूलाई चाहिँ तुरुन्त लखेटे भयो, तत्काल लखेटे हुन्छ, तर उपभोक्ता अधिकारको क्षेत्रमा म काम गर्छु, तपाईँले चाहिँ यहाँ ठगी गर्नुभएछ, यो ठगी गर्ने काम चाहिँ बन्द गर्नुहोस् भन्न चाहिँ पाइयो, तर उसलाई यो ठगी गर्ने काम गर्नुहोस् या चाहिँ नै उसलाई लगेर चाहिँ उजुरी गर्ने, उसलाई चाहिँ नेपाल सरकारको कुनै निकायमा चाहिँ लगेर चाहिँ उसलाई चाहिँ उसले यसरी कैफियत गर्यो भनेर चाहिँ उसलाई चाहिँ उजुरी गर्ने अधिकार चाहिँ हामीसँग छ मात्रै।
कहिले कहिले हो यो? होइन, सधैँलाई छ, सधैँलाई खुल्ला छ, चौबिस घन्टा चौबिसै घन्टा छ, सुनेमा नजिकको प्रहरीसम्म पनि गएर चाहिँ हामीले उजुरी गर्न, सुनेमा थाहा पाएमा याद आएमा कसैले गुनासो गरेमा आफू त्यसमा चाहिँ परिएमा ठगीमा परिएमा चाहिँ तत्काल तुरुन्तै नजिकमा कोही भेटिएन भने नजिकको चाहिँ प्रहरीलाई, होइन अन्यथा वाणिज्य कार्यालय छ नजिकै, उयाँ घरेलु कार्यालय छ त्यहाँ गएर, स्थानीय निकाय छ उयाँ चाहिँ नगरपालिका छ, उपमहानगरपालिका छ, गाउँपालिका छ, त्यहाँ पनि गएर चाहिँ हामीले उजुरी गर्न सक्छौँ। किन लिन मान्दैनन्? त्यहाँ चाहिँ टेबल ठोकेर उजुरी दर्ता गराउने हो, किन लिँदैनन्? मैले तिरेको कर खाएको करको पैसाले चाहिँ त्यहाँ कुर्सीमा बसेका छन्, अनि मैले ल्याएको गुनासो नसुन्ने किन बस्छन् कुर्सीमा? त्यसो भए कुर्सी छोडेर जानु पर्यो। भनेपछि यस्ता दण्डमा पर्ने जो अपराधी हुन्छन्, अपराधी मनासेले गरेको कामलाई हामी अपराधी नै भन्नु होला, ठगी गरे, ती त्यस्ता ठगदारहरू, ती त्यस्ता अपराधीहरूलाई चाहिँ दण्ड कस्तो छ? छ, अहिले पछिल्लो चरणमा उपभोक्ता संरक्षण ऐन 2075 आएको छ, यो चाहिँ नितान्त उपभोक्ता हितको लागि भनेर आएको कानुन हो। अब यसको नियमावली बन्न बाँकी छ। यो उपभोक्ता संरक्षण ऐन 2075 स्पष्ट रूपमा केसम्म भन्यो भन्दाखेरि चाहिँ अब चाहिँ अन द स्पट जरिवाना म हामी अनुगमन गर्ने निकाय चाहिँ नि तपाईँको पसलमा पुग्यो, तपाईँको चाहिँ कुनै निकायमा पुग्यो, तपाईँले चाहिँ त्यहाँभित्र मूल्य सूची राख्नु भएको छैन भने पनि नेपाल सरकारले तोकेको वस्तुहरूको चाहिँ मूल्य सूची बाहिर झुन्ड्याउनुपर्छ। चामल, मनसुनी चामल कसरी किलो, दाल कसरी किलो, तेल कसरी लिटर, त्यो लेखिनुपर्छ। त्यो चाहिँ उपभोग्य वस्तुहरूको चाहिँ एउटा मूल्य सूची चाहिँ नै राख्नु। अबको कानुनले चाहिँ मूल्य सूची नराख्नेलाई पनि अन्ध स्पट जरिमाना गर्ने, 5,000 रुपियाँसम्म जरिमाना गर्ने भन्ने कानुन बनेको छ। त्यति मात्र होइन, कैफियत गर्नेलाई 5,00,000 रुपियाँ जरिमानादेखि लिएर 5 वर्षसम्मको जेल सजाएको पनि चाहिँ कानुन चाहिँ नै बनिसकेको छ अहिले, र यो कानुन कार्यान्वयनमा आइसकेको छ। काठमाडौँको धेरैवटा ठाउँहरूमा पैसाको चलखेल नै हुन्छ, भएको छ, हामीले देखाएको छौँ, भएको छ थुप्रै ठाउँमा, अब मिल्नेमा चाहिँ 2,00,000 रुपियाँ दिए भएका छन्, तर त्यसलाई पनि चिर्नु पऱ्यो तपाईँ हामीले मिडियाले खबरदारी गर्नु पऱ्यो, मिडिया पनि हुन्छ नि त, त्यहाँ त मिडियाले भोलि पर्सि फलोअप पनि गर्नु पऱ्यो, अस्तिको चाहिँ अनुगमन गर्दा चाहिँ गरेकालाई चाहिँ के कारवाही गर्नु तपाईँले भनेर चाहिँ फलोअप गर्न जानु पऱ्यो मिडिया पनि, हामी उपभोक्ताहरू पनि जानु पऱ्यो, खोइ कहाँ कारवाही गर्ने? स्थानीय निकायमा कसलाई भन्ने? स्थानीय निकायमा उपमेयरको जिम्मेवारी छ, उपमेयरलाई चाहिँ बजार अनुगमन गर्नको लागि कानुनमै चाहिँ अहिले उपभोक्ता संरक्षण ऐनले नै तोकेर पठाएको छ, स्थानीय सरकारले पनि बजारको अनुगमन गर्ने, तर दण्ड सजाय जरिवाना गर्ने अधिकार चाहिँ फेरि सङ्घीय सरकारलाई नै जिम्मा लागेको छ। त्यसको हेर्ने निकाय, जिम्मेवार निकाय भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, नाप्तोल कार्यालय, अनि वाणिज्य कार्यालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय नै बनाएर पठाएको छ नेपाल सरकारले। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय बनाएर नै पठाएको छ, यसले चाहिँ उपभोक्ता हक अधिकारको रक्षा गर्नको लागि भनेर नेपाल सरकारले गठन गरेको कार्यालयहरू हुन्। अब कालाबजारी सम्बन्धी चाहिँ कसैले कालाबजारी गर्यो भने चाहिँ तत्काल गएर सिडिओ कार्यालयमा तत्काल नेपालको नेपाल प्रहरीलाई चाहिँ उजुरी गर्न सक्ने निकाय, उजुरी गर्न सक्ने चाहिँ एउटा अधिकार उपभोक्तालाई दिएको छ। भनेपछि हामी आफू सचेत भयौँ भने यस्ता ठगी र अनियमितताबाट बच्न सक्छौँ, अन्यथा आफू सचेत नभएमा गाह्रो छ, गाह्रो छ। हामी हाम्रो हेर्नुहोस् है, हाम्रो मनस्थितिको कुरा डमरजी, म अलिकति हाम्रो मनस्थितिको कुरा गर्दैछु। म चाहिँ युरोप घुम्न जाँदाखेरि हेर्नुहोस्, म विराटनगर घुम्दा या म इटलीतिर यसो आएर घुम्दा, म पूर्व दमकतिर काँकरभिट्टातिर या चितवनतिर भरतपुरतिर म घुम्दा या काठमाडौँ कतै घुम्दा मैले केही चिज चाहिँ किनेर चाहिँ यसो खानु पऱ्यो भने म खरलप खाएर चाहिँ चुइङमको चाहिँ खोल, चक्लेटको खोल चाहिँ रोडतिर फाल्छु म। हेर्नुहोस् नेपालमा पानी खाएको बोतल म खतराको गाडीबाट बाहिर फाल्छु, तर मै उहाँ युरोप गयो भनेदेखि, उहाँ अमेरिका गयो नै, एउटा मैले भनेको उदाहरण नि, अर्को मुलुक जाने हामी के गर्छौँ नि, चक्लेट खाएको पनि यो मनस्थिति हो। हेर्नुहोस् हाम्रो सोच हो नि, हाम्रो ठाउँ हामीले बनाउने हो बाबा, यहाँ पारीबाट आएर कसैले पनि बनाइदिँदैन। त्यसैले हरेक हामी सचेत हुनु पर्यो, म सचेत हुनु पर्यो, हामी सचेत हुनु पर्यो, राज्यलाई हामीले के गर्नु पर्यो, समूह सबै केही होइन होइन, व्यक्तिगत रूपमा एउटा व्यक्ति उपभोक्ता हो, अधिकार सम्पन्न उपभोक्ता हो, नेपालको कानुनले उसलाई अधिकार सम्पन्न उपभोक्ता बनाएको छ। ऊ ठगीमा पर्यो भने उसले ठगी गरेको कुरालाई सम्बन्धित निकायमा उजुरी गर्ने उसलाई चाहिँ कानुन बनाइदिएको छ, उसलाई चाहिँ क्षतिपूर्ति दिलाइदिने समतको कानुन बनाइदिएको छ। जानु चाहिँ पर्यो त्यो ठाउँसम्म, दुई पाइला चाहिँ चाल्नु चाहिँ पर्यो। जबसम्म हामी चाल्दैनौँ, जबसम्म हामी आफै चाहिँ अवार हुँदैनौँ, हामी आफै कन्सियस हुँदैनौँ, तबसम्म हामी ठगिने क्रम जारी रहन्छ।
त्यसैले गर्दा म चाहिँ सम्पूर्ण उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भन्दा, तपाईँ ठगिएको अनुभव भयो, तपाईँ चाहिँ मलाई चाहिँ यसले ठग्यो, यो सेवामा मलाई लुट्यो, मलाई चाहिँ यो वस्तुमा चाहिँ म माथि ठगी भयो भन्ने यहाँलाई महसुस भयो भनेदेखि तत्काल नजिकैको प्रहरी, नजिकैको चाहिँ घरेलु कार्यालय, नजिकैको सिडिओ कार्यालय, नजिकैको स्थानीय सरकार, नजिकैको गाउँपालिका, वार्ड कार्यालय, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा यहाँहरूले गएर उजुरी गर्ने, भएन भनेदेखि मिडियाका साथीहरूलाई बोलाएर चाहिँ म यसरी ठगिया पऱ्यो भनेर पनि देखाउने हो। यति गर्न सक्दाखेरि चाहिँ हामी उपभोक्ताहरू चाहिँ अधिकार सम्पन्न हुन्छौँ भन्ने कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। हस् त, यही तपाईँको आफ्नो विचार राखाइ सँगसँगै आजको समय, आजको यो कार्यक्रमको लागि छुटिएको निर्धारित समय सकिएको छ। म तपाईँलाई यति धेरै जानकारी एरिना टेलिभिजनको स्टुडियोमा आएर गराउनु भएको, तपाईँको समय र तपाईँको यो विचारप्रति एरिना टेलिभिजन आभार व्यक्त गर्दछ। हस्, यहाँहरूले पनि एरिना टेलिभिजनले यो समय उपलब्ध गरायो, उपभोक्ताको हितको पक्षमा आफ्ना कुराहरू राख्ने एउटा समय उपलब्ध गरायो। एरिना टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामनासहित म मेरा भनाइहरू यहीँ अन्त गर्छु। यहाँलाई धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। हवस् त, आजका अतिथि उत्तम ढुङ्गेल, पब्लिक फोरम नेपालका केन्द्रीय अध्यक्ष उत्तम ढुङ्गेलज्यूलाई पनि धन्यवाद। उत्तमजीलाई धन्यवाद दिँदै दिँदै आजको कार्यक्रम निर्धारित समय सकिसकेकोले म कार्यक्रम प्रस्तुता डम्बर सिंह चौरी आगामी हप्ता फरक विषय र फरक व्यक्तित्वसँग भेट्न आउने बाचाका साथ म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।